साथीहरु, के तपाईको मोबाइलमा पनि तपाईले यस्तो खालको इन्टरफेस हेर्न चाहनुहुन्छ? तपाईको मोबाइलमा जब फोन आउँछ अथवा तपाईको मोबाइलमा कुनै म्युजिक बज्छ भने तपाईको फोन आउँदा म्युजिक बज्दा नोटिफिकेसन आउँदाखेरि यस्तो खालको कलरफुल चाहिँ तपाईको मोबाइलको स्क्रिनमा देखिनेछ? हो साथीहरु, आजको यस भिडियोमा म तपाईलाई यसलाई कसरी चाहिँ तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ र यो कुन एप्लिकेसन रहेको छ त्यो सबै चाहिँ यस भिडियोमा तपाईलाई जानकारी गराउने छु। त्यसको लागि म तपाईलाई सबै कुरा आफ्नो मोबाइलबाट भनिदिनेछु। प्रथम तपाईले चाहिँ त्यसको लागि एप्स चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एप्सको लिंक चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र यो मुभीज ई भन्ने एप्स रहेको छ र यो एप्स तपाईले खोलिसकेपछि आफ्नो मोबाइलमा खोल्नुहुन्छ र खोलिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ यो एप्सको रहेको छ। तपाईले केही सेटिङहरू गर्नुपर्ने हुन्छ, जस्तो यहाँ एज सेटिङ, एज लाइट भनेर चाहिँ तपाईँको रहेको छ पहिलो सेटिङ। यहाँ गएर तपाईँले जस्तो कस्तो खालको इन्टरफेस तपाईँले देखाउन चाहनुहुन्छ, तपाईँको म्युजिक बज्दा अथवा नोटिफिकेसन आउँदा रिङटोन चाहिँ बज्दाखेरि चाहिँ कस्तो खालको इन्टरफेस देखाउन चाहनुहुन्छ, तपाईँले यहाँबाट सेलेक्ट गर्ने हो। र सबै जुन प्रोसेसहरू छन् ती सबैलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले, मैले यहाँ चाहिँ पार्टिकल सेलेक्ट गरेको छु, त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति पार्टिकल टाइपको झरेको छ माथिबाट। यदि तपाईँको फोन आउँछ भने यस्तै खालको स्क्रिन चाहिँ तपाईँको देखिनेछ अलिकति। त्यसपछि यहाँ गएर तपाईँले लाइनिङ पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ पार्टिकल गरेको छु भने यहाँबाट लाइट्सहरू कस्तो खालको आउने, जस्तो यस्तो पनि आउन सक्छ, साइडमा तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको हुन्छ। त्यसपछि अरू जस्तो यो खालको पनि आउँछ लाइनहरू साइडमा। यस्तो खालको इन्टरफेस तपाईँले यो एप्सबाट चाहिँ, यदि तपाईँको तपाईँले म्युजिक बजाउनुहुन्छ अथवा मोबाइलमा फोन आउँदाखेरि चाहिँ यस्तो खालको देखिनेछ तपाईँको स्क्रिन चाहिँ। एकदम मजाको एप्स रहेको छ साथीहरू। यदि तपाईँले यो एप्स प्रयोग गर्नुभएको छैन भने तपाईँले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ र म तपाईँलाई देखाइदिन्छु, म्युजिक बजाएर देखाइदिन्छु। साथीहरू, यदि यस्तै खालको इन्टरफेस तपाईँले आफ्नो मोबाइलमा पनि भए हुन्थ्यो भने यस्तो लाग्छ भने यो डिस्क्रिप्सनमा मैले यस एप्सको लिङ्क दिएको छु, त्यहाँ गएर तपाईँले डाउनलोड गरेर यो एप्स प्रयोग गर्न सक्नुहुनेछ। एकदम रमाइलो मजाको एप्स रहेको छ। तपाईँले कुनै पनि म्युजिक बजाउँदाखेरि ब्याकग्राउन्डमा यदि स्क्रिन अफ गरेको अवस्थामा पनि यस्तो खालको इन्टरफेस, यस्तो खालको लाइनिङको इन्टरफेस चाहिँ तपाईँको मोबाइलमा आउनेछ, तपाईँले यो प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, आजको यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने कृपया आफ्नो साथीहरू माझमा सेयर गरिदिनु होला। र साथीहरू, यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।